SP Nepal say way to complete your dreams in USA. हेलो सम्पूर्णलाई नमस्कार। आज पनि म तपाईहरुमाझ पुनः उपस्थित भइसकेको छु अर्को एउटा नयाँ भिडियोको साथमा। र आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। DB 2021 र DB 2022 को लागि के सामान्य कुरा भए पनि 22 को लागि पनि US एम्बेसीले चाहिँ केही कुराहरू चाहिँ एनाउन्स गरेको छ। र सम्भवतः आजको भिडियो चाहिँ हामी DB 2021 का विनरहरूको बारेमा नै रहेको छ। उहाँहरूकै बारेमा आजको भिडियोमा चाहिँ हामी सम्पूर्ण कुराहरू जुन पछिल्लो समयमा अमेरिकी दूतावासले चाहिँ केही कुराहरू चाहिँ सूचना उनीहरूले प्रकाशित गरेको छ, त्यो विषयवस्तुमा चाहिँ आज हामी डिटेली कुराहरू जान्नेछौँ। र तपाईहरुले पनि यदि तपाईले पनि US एम्बेसी काठमाडौँ ट्विटरमा फलो गर्नुभएको छ पनि पक्कै पनि तपाईले पनि देखिसक्नु भएको छ होला। र ट्विटरमा पनि उनीहरूले यो कुराहरू चाहिँ यहाँ एनाउन्स गरेको छ। कोभिड-19 का कारण रोकिएका अमेरिकी भिजा अपोइन्टमेन्ट र DB सम्बन्धी जिज्ञासाहरू छन्, यदि छन् भने चाहिँ संलग्न प्रश्नोत्तर चाहिँ तपाईले हेर्नुहोस् भनेर चाहिँ उनीहरूले ट्विटरमा पनि राखेको छ। र त्यस्तै गरेर उनीहरूले चाहिँ यो मैले यो चाहिँ अर्को उसको राखेको छ, तर यसले पनि त्यो कुरालाई चाहिँ उनीहरूले पनि राखेको छ। नेपाल लाइभ टुडेले पनि यो US एम्बेसीले चाहिँ जुन कुरा प्रकाशित गरेको छ त्यो कुरालाई चाहिँ यिनीहरूले पनि यहाँ राखेको छ। र त्यस्तै गरेर US एम्बेसी नेपाल जुन फेसबुक पेज रहेको छ अफिसियली पेज, उनीहरूले जुन पेजबाट पनि यो कुरालाई चाहिँ प्रकाशित गरेको छ। कोभिड-19 का कारण रोकिएका भिजा अपोइन्टमेन्टहरू सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने यो प्रश्नोत्तरहरू चाहिँ तपाईहरुले हेर्नुहोला भनेर चाहिँ यो कुराहरू। सम्भवतः मैले अस्ति एउटा भिडियो चाहिँ अपलोड गरेको थिएँ र त्यो भिडियोमा धेरैजनाले सायद हेर्नु भयो होला पनि। र त्यहाँ चाहिँ जुन कुरा मैले भनेको थिएँ कि तपाईहरुले जुन द हिमालयन टाइम्सले चाहिँ अपिल गरेको भन्ने कुरा त्यहाँ मैले राखेको थिएँ। र त्यस्तै गरेर कान्तिपुरले पनि त्यो कुराहरू चाहिँ उनीहरूले पनि कान्तिपुरले पनि यो कुरालाई चाहिँ उनीहरूले राखेको थियो कि उनीहरूको पेजबाट, अर्थात् उनीहरूले चाहिँ त्यो उनीहरूको मार्फत खबर उनीहरूले चाहिँ एनाउन्स गरेको थियो। र US एम्बेसीले पछिल्लो समयमा कसरी काम गर्ने, के गर्ने, US एम्बेसीको बारेमा उनीहरूले पनि चासो देखाएको थियो। त्यो भएको कारणले गर्दा अहिले चाहिँ नेपालका यस्ता खालका राष्ट्रिय दैनिक अर्थात् जुन उहरूले चाहिँ त्यो कुराहरू चाहिँ उनीहरूले पनि राखेको, अर्थात् उनीहरूले चाहिँ फोकस गरेको भएर चाहिँ अहिले पछिल्लो समयमा पक्कै पनि हामीले यहाँबाट यो कुरा बुझ्छौँ कि US एम्बेसीलाई केही न केही प्रेसर परेको छ। त्यो भएर चाहिँ उनीहरूले पछिल्लो समयमा यो सम्पूर्ण कुराहरू चाहिँ उनीहरूले DB सम्बन्धी राखेको छ। अब यसमा चाहिँ हामी पक्कै पनि जान्नेछौँ DB 2021 का विजेताहरूको बारेमा चाहिँ पक्कै पनि यो केही सकारात्मक कुराहरू पनि छन्। अब यसमा चाहिँ अब सबै कुराहरू सकारात्मक पनि नभनौँ, किनभने उनीहरूले फेरि पछि गएर जुन छुट्याएको कोटासम्मको भिजा चाहिँ पक्कै पनि हामी टाइमको कारणले गर्दा एनाउन्स गर्न, अर्थात् सबै भिजाहरू इस्यु गर्न चाहिँ हामी सक्दैनौँ होला पनि भनेको छ। यो कुरा चाहिँ हामी सम्पूर्ण कुराहरू भिडियोमा अवश्य नै जान्नेछौँ। र तपाईँ पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म अवश्य नै हेर्नुपर्ने हुन्छ। र यदि च्यानलमा नयाँ भिजिट गर्नुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनको घन्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकनलाई टर्न अन गरिदिनु होला, ताकि आगामी दिनहरूमा आउने यस्तै खालका नोटिफाइड भिडियोहरूको नोटिफिकेसन चाहिँ तपाईँलाई मिल्दै जानेछ र भिडियोहरू मिस हुने छैनन्। र हामी चाहिँ अब सुरुवातीमा भन्न चाहन्छु, म काठमाडौँमा रहेको अमेरिकी दूतावासले DB 2021 र 2022 बारे चाहिँ भर्खरै प्रकाशित गरेको यो सूचना भनेर चाहिँ मैले यहाँ माथि राखेको छ। त्यसै गरेर कोभिड-19 का कारण रोकिएका अमेरिकी भिजा अपोइन्टमेन्ट र DB सम्बन्धी जिज्ञासाहरू छन्, यदि छन् भने चाहिँ संलग्न प्रश्नोत्तर चाहिँ तपाईँले पढ्नुहोस् भनेर चाहिँ यहाँ माथि राखेको छ। त्यस्तै गरेर अमेरिकी दूतावास काठमाडौँले DB 2021 का बारेमा आज प्रकाशित गरेको सार्वजनिक गरेको जुन DB 2021 का विजेताहरूले भिजा पाउन नसकेको अवस्थामा विभिन्न 5 प्रश्नोत्तरहरू चाहिँ उनीहरूले सार्वजनिक गरेको छ। ती प्रश्नोत्तर चाहिँ यहाँ हामीले हुबहु नै राखेका छौँ, तपाईँले पनि हेर्नु होला। र त्यस्तै गरेर उनीहरूले जुन कुरा चाहिँ त्यसरी राखेको छ त्यो मध्ये अहिले चाहिँ हामी नम्बर 1 मा फर्स्ट प्रश्नोत्तर के छ त त्यो चाहिँ हामी हेर्न चाहन्छौँ। र अमेरिकी दूतावास काठमाडौँले सन् 2021 को डाइभर्सिटी भिजा अन्तर्गतका अपोइन्टमेन्टहरू चाहिँ कहिलेदेखि सुरु गर्छ
भन्ने विषयवस्तुमा चाहिँ उनीहरूको जवाब के छ त? अब यो विषयवस्तुमा हामी हेरौँ उनीहरूको जवाब। र उत्तरमा लेखेको छ नेपाल सरकारले निषेधाज्ञा काठमाडौँमा जारी रहेसम्म अमेरिकी दूतावास सम्पूर्ण नियमित सेवाहरूका लागि बन्द रहनेछ। हाम्रो कार्यालय पुनः खुल्ला हुन सक्ने अवस्थामा पुगेपछि र नेपाल सरकारले नेपाली नागरिकलाई गैर आकस्मिक सेवाका लागि हिडडुल गर्ने अनुमति दिएपछि हामी आफ्ना कर्मचारी, आवेदक र सर्वसाधारणहरूको स्वास्थ्य र सुरक्षामा विशेष ध्यान दिँदै आप्रवासी भिजा चाहिँ हामी सुरुवात अर्थात् सञ्चित रहन गएको आवेदन सम्बन्धी सञ्चित रहन गएको काममाथिको कार्यवाही सुरु गर्नेछौँ। यिनीहरूले चाहिँ अब निषेधाज्ञा खुले पछाडि जुन नेपाल सरकारले नेपाली नागरिकहरूलाई चाहिँ गैर आकस्मिक सेवाका लागि हिडडुल गर्ने अनुमति दिएपछि चाहिँ यिनीहरूले यो तरिकाले चाहिँ अब काम गर्छौँ भनेको छ। जो निषेधाज्ञा अर्थात् काठमाडौँमा चाहिँ जुन निषेधाज्ञा छ, निषेधाज्ञा खुलेपछि चाहिँ यिनीहरूले काम पक्कै पनि गर्छ भन्ने चाहिँ हामी यहाँबाट आशा चाहिँ केही जाग्न अर्थात् हामी चाहिँ के आशा चाहिँ गर्न सक्छौँ। निषेधाज्ञाका कारण अपोइन्टमेन्टहरू रद्द भएका आप्रवासी भिजाका आवेदकहरूलाई हामी प्राथमिकता दिनेछौँ र अमेरिकी विदेश मन्त्रालयले स्थापित गरेको निर्देशनाको पालना गर्दै आप्रवासी भिजा सम्बन्धी सेवाहरू पुनः चालु गर्नेछौँ भनेर चाहिँ यहाँ भन्यो। अब तपाईँले विशेष गरेर ध्यान चाहिँ के दिनु होला र तपाईँहरूले बुझ्नुपर्ने कुरा के त? अब यिनीहरूले चाहिँ अब यो लगत्तै चाहिँ लकडाउन अर्थात् तपाईँको निषेधाज्ञा खुले पछाडि चाहिँ यिनीहरूले काम चाहिँ गर्छन्। तर यसमा पनि पहिलो प्रायोरिटी अर्थात् प्राथमिकता चाहिँ कसलाई दिने भनेको छ भनेपछि जसको चाहिँ योभन्दा पहिले लकडाउनले गर्दाखेरि तपाईँहरूको जुन अपोइन्टमेन्ट डेट दिएको थियो अन्तर्वार्ताको लागि त्यो अपोइन्टमेन्ट डेट चाहिँ जुन तपाईँहरूको रद्द भएको छ उहाँहरूलाई चाहिँ उनीहरूले विशेष प्राथमिकता दिनेछौँ भनेर चाहिँ भनेको छ। त्यस्तै गरेर जुन स्टेट डिपार्टमेन्टले चाहिँ अमेरिकी विदेश मन्त्रालयले जुन स्थापना गर्छ अर्थात् जुन स्थापित गर्छ त्यो नियम अर्थात् त्यो निर्देशनालाई चाहिँ उनीहरूले पालना गर्दै आप्रवासी भिजाहरूको हामी चाहिँ सेवाहरू पुनः चालु गर्नेछौँ भनेर चाहिँ अमेरिकी एम्बेसी काठमाडौँको यो जवाब छ। र अध्यागमन तथा राष्ट्रियता सम्बन्धी INA व्यक्त गरिए अनुरूप अमेरिकी अध्यागमन नीति र कानुन अन्तर्गत पारिवारिक पुनर्मिलन प्राथमिकता दिने कार्यालय प्रधानता प्राप्त गर्दछ। अमेरिकी नागरिकका नजिकका आफन्त भिजा आवेदकहरू र K1 मङ्गेदार र त्यसपछि फ्यामिली आप्रवासी भिजा आवेदकहरूलाई प्राथमिकता राख्ने नीति अमेरिकी विदेश मन्त्रालयले अनिवार्य रूपमा अवलम्बन गर्नुपर्दछ भन्ने कुरा कङ्ग्रेसले निर्दिष्ट रूपमा व्यवस्था गरेको छ। अब यहाँ चाहिँ के कुरा बुझ्नुस् भनेपछि यिनीहरूले चाहिँ जुन कुरा चाहिँ यो पहिले पनि यिनीहरूले भनेको अर्थात् यी हिसाबले यिनीहरूले काम गरेको थियो। पहिलो प्रायोरिटी चाहिँ डिबीलाई दिएको थिएन। अहिले पनि यिनीहरूको हिसाबले हामीले बुझ्नुपर्दा चाहिँ अब फ्यामिली भिजा अनि त्यसपछि मङ्गेदार अब K1 भिजादेखि ल्याएर अब यिनीहरूले चाहिँ अमेरिकामा पारिवारिक पुनर्मिलन भिजा यस्ता किसिमका भिजाहरूलाई चाहिँ यिनीहरूले पहिलो प्राथमिकता दिएको थियो। र त्यस्तै गरेर कोभिड-19 का कारण दूतावासको सञ्चालन क्षमतामा आएको कमीका कारण गत वर्ष सम्पूर्ण भिजा निवेदन अर्थात् तथा आवेदकहरूले बिहोर्नु परेको तनाव र कठिनाइलाई हामी स्वीकार गर्दछौँ र स्वास्थ्य तथा सुरक्षाको संरक्षण गर्न र महामारी नियन्त्रणका लागि नेपाल सरकारले गरेको प्रयत्नको समर्थनमा स्थानीय मापदण्डहरू पालना गर्नुको लागि हामीले उपायहरू अपनाउँदै आइरहेका छौँ। साथै भ्रमण वा भिजा जारी गर्नका लागि कोभिडसँग सम्बन्धित सीमितता भएकोले समेत यस्तो व्यवस्था गर्नु परेको हो भनेर चाहिँ अमेरिकी दूतावासको जवाब रहेको छ। र त्यस्तै गरेर अर्को प्रश्न रहेको छ डिबी 2021 को डाइभर्सिटी भिजाका आवेदनहरू उपर कार्यवाही
चलाउनको लागि के कस्ता प्रयत्नहरू भइरहेका छन् भनेर चाहिँ यहाँ प्रश्न रहेको छ र अमेरिकी दूतावासको चाहिँ जवाब के रहेको छ त अमेरिकी विदेश मन्त्रालयले कोभिड-19 महामारीका कारण कार्य सञ्चालनमा आएको गम्भीर अवरोध र सञ्चित हुन गएको कामका बावजुद परिवारमा आधारित भिजाका केस जस्ता भिजा प्राथमिकताहरूसँग एकरूप हुने गरी डाइभर्सिटी भिजाका आवेदनहरूमाथि कार्यवाही चलाउन हर प्रयत्न गरिरहेको छ भनेर चाहिँ यहाँ भनेछ। तर यो चाहिँ यिनीहरूले लागू चाहिँ कहिले पनि गरेको छैन। यहाँ यिनीहरूको कुरा गरेको अनुसारले हामीले बुझ्दाखेरि त जुन किसिमको भिजाहरूलाई चाहिँ यिनीहरूले प्राथमिकता दिइरहेछ त्यो अनुरूप डाइभर्सिटी भिजालाई पनि यिनीहरूले त्यसरी नै एकरूप हुने गरी प्राथमिकता दिने भन्ने कुरा चाहिँ यहाँ छ। तर चाहिँ योभन्दा अगाडिका स्टेपहरूमा हामीले हेर्दाखेरि त्यस्तरी चाहिँ यिनीहरूले फलो गरेको पाएको छैन। तर अब चाहिँ पक्कै पनि यो कुरालाई यिनीहरूले फलो गर्नेछ र आशा गरौँ यही अनुसार चाहिँ यिनीहरूले काम गरोस्। यद्यपि जारी हुने डाइभर्सिटी भिजाको सङ्ख्याले कोभिड-19 का कारण आर्थिक वर्ष सन् 2021 वैधानिक रूपमा व्यवस्था गरिएको उच्च सीमा भने नछुन सक्छ भनेर यहाँ भनिएको छ। यो कुरा चाहिँ तपाईँले एकदम मजाले बुझ्नु होला, किनभने बुझ्न जरुरी छ। के भन्यो यहाँ भनेपछि यद्यपि जारी हुने डाइभर्सिटी भिजाका सङ्ख्याले भनेपछि अब यसमा चाहिँ तपाईँको एउटा कन्ट्रीबाट चाहिँ यिनीहरूले कति भिजा चाहिँ इस्यु गर्नुपर्ने हो त्यो भिजा चाहिँ यिनीहरूले कोभिडका कारणले आर्थिक वर्ष 2021 वैधानिक रूपमा व्यवस्था गरिएको उच्च सीमा चाहिँ भने छुन चाहिँ अर्थात् नछुन सक्छ भनेर चाहिँ यहाँ भनिएको छ। अब यो कुरा चाहिँ तपाईँहरूले पनि राम्रोसँग क्लियर बुझ्नु होला, किनभने जतिजनाले भिजा पाउनुपर्ने हो सबैको काम पनि नहुन सक्छ भनेर चाहिँ यहाँ यिनीहरूले राखेको छ। विश्वव्यापी अवस्थामा विकसित हुँदै जाँदा अमेरिकी विदेश मन्त्रालयले स्वास्थ्य सम्बन्धी निकायहरूबाट जारी निर्देशन र अमेरिका भ्रमणमाथिको चालु प्रतिबन्धसँग एकरूप हुने गरी विश्वभर कुशलतापूर्वक भिजा आवेदकहरूमाथि कार्यवाही चलाउने उपायहरूको निरन्तर खोजी गरिरहेको छ। अब यो कुरा चाहिँ यहाँ राखेको छ। अब हेरौँ काम यिनीहरूले कसरी गर्छ। अमेरिकी एम्बेसीहरूले आगामी दिनहरूमा पक्कै पनि हामी आशा गरौँ काम राम्रोसँग गरोस्। र अर्को प्रश्न रहेको छ, त्यस्तै गरेर सेप्टेम्बर 30 भित्र अन्तर्वार्ता दिन असमर्थ डिबी 2021 का विजेताहरूलाई डिबी 2022 का लागि विचार गरिनेछ भनेर चाहिँ यहाँ राखेको छ। अब यसमा चाहिँ यो कुराले चाहिँ हामी के बुझ्छौँ, अर्थात् यो कुरा चाहिँ यिनीहरूले के भन्न खोजेको त अन्तर्वार्ता दिन असमर्थ डिबी 2021 का आवेदकहरूलाई डिबी 2022 का लागि विचार गरिनेछ भनेर चाहिँ यहाँ बनेको छ। र त्यसको लागि चाहिँ अब यिनीहरूको एन्सर हेरौँ, अर्थात् यिनीहरूको जवाब के छ यो विषयवस्तुमा। डिबी 2021 का लागि छनौट भएका व्यक्तिहरूको अन्तर्वार्ता आर्थिक वर्ष 2021 मात्र लिन सकिनेछ, जसको अन्त्य सेप्टेम्बर 30 हुँदैछ। यो चाहिँ तपाईँ हामीलाई पनि थाहा भएकै कुरा हो। अब चाहिँ सेप्टेम्बर 30 सम्ममा यदि भिजा लागेन भने डिबी 2021 का विजेताहरूको अरू पछाडि चाहिँ अब कामहरू हुँदैन भन्ने चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। यदि ती आवेदकहरू डाइभर्सिटी भिजा कार्यक्रमका लागि योग्य देशका नागरिकहरू हुन् भने त्यस्ता आवेदकहरूले भविष्यमा डाइभर्सिटी भिजा कार्यक्रमका लागि पुनः आवेदन दिन सक्नेछन्। छनौट क्रम रहित र्यान्डम प्रकृतिको हुन्छ र त्यस कार्यक्रमका लागि कोही पहिले नै छनौट भइसकेको छ भने पनि त्यस कुराले भविष्यमा गरिने आवेदनहरूलाई असर गर्दैन भनेर चाहिँ यहाँ के भन्यो। अब यो चाहिँ हामीले यसरी बुझौँ कि यिनीहरूले यहाँ चाहिँ अब जस्तो मानौँ सेप्टेम्बर 30 भित्र यदि अन्तर्वार्ता भएन भने के 2022 चाहिँ 22 का लागि चाहिँ के विचार गरिनेछ भन्ने कुरा यहाँ आयो। यसमा चाहिँ यिनीहरूको जवाब के छ भनेपछि त्यो हुँदैन हैन। यिनीहरूले लिने भनेको
सेप्टेम्बर 30 सम्म मात्रै हो। त्योभन्दा पछाडि चाहिँ अब उनीहरूले उनीहरूको अन्तर्वार्ता चाहिँ लिँदैन। र त्यस्तै गरेर तपाईँ अहिले चाहिँ सिलेक्ट हुनु भइहाल्यो, तर आगामी वर्ष फेरि पनि तपाईँ 23 को लागि अर्थात् 24 को लागि यदि तपाईँ भर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ भनेर पनि यहाँ भनिएको छ। र त्यस्तै गरेर छनौट प्रक्रिया चाहिँ ऱ्यान्डम प्रक्रियाको हुन्छ। त्यसको लागि चाहिँ छनौट भइसकेको छ भने पनि त्यो कुराले चाहिँ भविष्यमा चाहिँ आवेदकहरूलाई असर चाहिँ गर्दैन भनेर चाहिँ यहाँ अमेरिकी एम्बेसीको जवाब रहेको छ। र अब तपाईँले चाहिँ यदि सेप्टेम्बरभित्रमा चाहिँ तपाईँको भिजा लाग्यो भने लाग्यो, यदि लागेन भने चाहिँ त्यो पछाडि चाहिँ अब तपाईँ हामीले डाइभर्सिटी भिजा विनरहरू अर्थात् विजेताहरूले चाहिँ बुझ्नुपर्ने कुरा अब त्यो कुराहरूलाई चाहिँ यहाँ यसरी राखेको छ। तपाईँले पनि राम्रोसँग बुझ्नु होला। र त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, भिजाको काम सञ्चित भएका कारण DB 2021 का लागि छनौट भएका धेरै व्यक्तिहरूको अन्तर्वार्ता हुन नसकेका बेला DB 2022 को छनौट प्रक्रियालाई तपाईँहरूले किन अगाडि बढाउनु भएको हो भन्ने यहाँ चाहिँ क्वेसन रहेको छ। र यसमा चाहिँ अब अमेरिकी दूतावासको चाहिँ जवाब के छ हामी यहाँ हेरौँ। डाइभर्सिटी भिजाको स्थापना कानुनद्वारा गरिएको हो। DB कार्यक्रममा कुनै परिवर्तन भएको छैन। यो चाहिँ यिनीहरूले जस्तो DB कार्यक्रममा चाहिँ कुनै पनि त्यस्तो खालको परिवर्तन चाहिँ भएको छैन भन्ने चाहिँ यिनीहरूको जवाब छ। आर्थिक वर्ष 2021 को अन्त्यसम्म स्रोत साधन र स्थानीय अवस्थाले साथ दिएसम्म हामी DB 2021 का आवेदकहरूको अन्तर्वार्ता लिने कार्यलाई निरन्तरता दिनेछौँ। आगामी आर्थिक वर्षमा DB 2021 को काम DB 2022 का आवेदकहरूमाथि कार्यवाहीसँग जुझ्ने छैन भनेर चाहिँ यहाँ यिनीहरूले त्यसरी चाहिँ भनेको छ। अब यसमा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा र यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ के भनेपछि र यसमा चाहिँ अब धेरैजनाको जिज्ञासा यही छ होइन। अब सबैजनाको कुरालाई समेटेर नै यिनीहरूले यो जवाबको एन्सर दिएको हो। यो उनीहरूले चाहिँ भन्छ यसमा चाहिँ अब हाम्रो त्यस्तो कुनै पनि कार्यक्रमहरू चाहिँ DB कार्यक्रमहरूमा चाहिँ कुनै पनि परिवर्तन भएको छैन। अब यसमा चाहिँ तपाईँको सेप्टेम्बरभित्र टाइम मिलेसम्म र सबै साधनहरूले हामीलाई चाहिँ साथ दिएसम्म हामी चाहिँ DB 2021 का विजेताहरूको अन्तर्वार्ता लिने कार्यक्रम निरन्तर अगाडि बढाउनेछौँ भन्ने कुरा चाहिँ यहाँ राखिएको छ। DB 2022 का आवेदनहरूमाथि कार्यवाहीसँग जुझ्ने छैन भनेर चाहिँ यहाँ भनेको छ। तर त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, दूतावासले भिजा सम्बन्धी काम कहिलेबाट सुरु गर्छ? यो विषयवस्तुमा उनीहरूको जवाब छ, नेपाल सरकारले काठमाडौँमा निषेधाज्ञा हटाउन साथ र नेपाल सरकारबाट आवेदनहरूले अन्तर्वार्ता स्थलसम्म पुग्नका लागि अनुमति प्राप्त गर्नुसाथ हामीले कार्यलाई पुनः खोल्न सक्ने अवस्था बनेपछि काठमाडौँ स्थित अमेरिकी दूतावासले भिजा सम्बन्धी कामको पुनर्थालनी गर्नेछ। पुनः खुल्ला हुन सक्ने अवस्थामा पुगेपछि हामी आफ्ना कर्मचारी, आवेदक र सर्वसाधारणको स्वास्थ्य र सुरक्षामा विशेष ध्यान दिँदै आप्रवासी भिजा आवेदकहरू सम्बन्धी सञ्चित भएको काममाथिको कार्यवाही सुरु गर्नेछौँ। निषेधाज्ञाका कारण अपोइन्टमेन्टहरू रद्द भएका आप्रवासी भिजाका आवेदकहरूलाई हामी प्राथमिकता दिनेछौँ र अमेरिकी विदेश मन्त्रालयले स्थापित गरेको निर्देशनाको पालना गर्दै आप्रवासी भिजाको सेवाहरू पुनः चालु गर्नेछौँ भनेर चाहिँ यिनीहरूले लास्टमा चाहिँ उनीहरूको जवाब यस्तो रहेको छ। र यसमा चाहिँ अब हामी पनि आशा गरौँ अमेरिकी दूतावास छिटो खुलोस्, अर्थात् हामी यो कामना गरौँ कि लकडाउन चाहिँ छिटोभन्दा छिटो खुलोस् र यो अन्तर्वार्ता चाहिँ तपाईँहरूको टाइममा नै सकभर सबैजनाको भ्याइयोस् भन्ने चाहिँ हामी कामना पनि गर्न चाहन्छौँ। DB 2021 का सम्पूर्ण विजेताहरूको तर्फबाट हाम्रो एकमुष्ट जवाब यही नै हो, छिटोभन्दा छिटो सम्पूर्ण कामहरू चाहिँ यिनीहरूले पुनर्थालनी चाहिँ गरोस्। त्यस्तै गरेर DB 2022 का विजेताहरूको लागि पनि केही सुझावहरू चाहिँ अमेरिकी दूतावासले चाहिँ यहाँ दिएको छ।
यो चाहिँ के छ, यसमा चाहिँ के कस्ता कुराहरू छन्। आर्थिक वर्ष डिबी 2021 का विजेताहरूको टुङ्गो नलागे पनि डिबी 2022 का विजेताहरूलाई यथाशीघ्र DS-260 फर्म चाहिँ भर्न अमेरिकी दूतावास काठमाडौँले सुझाव दिएको छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला, किनभने फेरि कामै भएको छैन, हाम्रो हुँदैन भन्ने हिसाबले तपाईँले चाहिँ त्यस्तो मानसले चाहिँ यो तपाईँको जुन प्रक्रियाहरूलाई अगाडि बढाउनु भएन भने चाहिँ भोलि बिहान तपाईँलाई टाइमहरू नमिल्न सक्छ र सानो एउटा गल्तीले गर्दा तपाईँको एउटा अमेरिकाको ग्रिन कार्डहरू पनि तपाईँको चुक्न सक्छ। त्यो भएको कारणले गर्दा यो कुरालाई चाहिँ अमेरिकी दूतावासले पनि समयमा नै तपाईँहरूले सुझाव दिएको छ र यो कुरालाई तपाईँले पनि फलो गर्नुहोला। र उनीहरूले सुझाव दिएको छ कि DS-260 फर्महरू चाहिँ तपाईँहरूले यथाशीघ्र नै भर्नुहोस् भनेर चाहिँ उनीहरूले सुझाव दिएको छ। दूतावासले भनेको छ कि तपाईँहरूमध्ये जतिजना डिबी 2022 को लागि छनौट हुनुभयो अर्थात् सफल हुनुभयो उहाँहरू सबैलाई चाहिँ अनलाइनमा रहेको DS-260 फर्म चाहिँ यथाशीघ्र भर्नु हुन आग्रह गर्दछौँ। सम्पूर्ण डिबी 2022 का चयनकर्ताहरूले आफ्नो प्रोसेस समयमै अगाडि बढाउन पनि आग्रह गर्दछौँ। सबैले काम समयमा नै हुनेछ, सबैको काम समयमा नै हुनेछ। डिबी 2020 र डिबी 2021 को तुलनामा भनेर चाहिँ यहाँ भनेको छ। यो फर्म आवेदकहरूले आफैले अनलाइनमा निशुल्क भर्न सक्ने र यसको लागि कुनै भिजा कन्सल्टेन्सीहरूको सहयोग जरुरत नपर्ने पनि दूतावासले स्मरण गराएको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ अमेरिकी दूतावासले चाहिँ यो कुरा चाहिँ यहाँ राखेको छ। डिबी 2022 का विनरहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू चाहिँ जहाँ जे जस्तो अवस्थामा भए पनि आफू बसेकै ठाउँबाट भए पनि तपाईँहरूले अनलाइन मार्फत सम्पूर्ण कामहरू चाहिँ तपाईँको अगाडि बढाउनु होला। भोलि बिहान तपाईँलाई टाइमहरू चाहिँ नमिल्न सक्छ, त्यसले गर्दा चाहिँ तपाईँलाई फेरि असर पुर्याउला। त्यो हिसाबले चाहिँ हामी तपाईँलाई यो सुझाव पनि हामीले पनि व्यक्तिगत तर्फबाट पनि यो सुझाव तपाईँलाई दियो। त्यस्तै गरेर अब हामीले सम्पूर्ण कुराहरू चाहिँ आजको भिडियोमा समेट्ने भनेको जति पनि हाम्रो उद्देश्य थियो सम्पूर्ण कुराहरू चाहिँ हामी भिडियोमा समावेश गरिसकेका छौँ। डिबी 2021 का विजेताहरूको लागि भने यो केही महत्त्वपूर्ण कुराहरू पनि छ र केही अब लकडाउन खुल्न साथ पक्कै पनि केही कामहरू चाहिँ अमेरिकी दूतावासबाट हुन्छ। आशा गरौँ छिटो लकडाउन खुलोस्, यो निषेधाज्ञा चाहिँ छिटो खुलोस् र उनीहरूले चाहिँ सम्पूर्ण डिबी विजेताहरूको अपोइन्टमेन्टहरू चाहिँ सुरु गरोस्। र आजको भिडियो चाहिँ यति नै भन्न चाहे र फेरि पुनः अर्को भिडियोमा भेट्ने बाचाको साथले आजको भिडियो म यही नै समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद।